नमस्कार, स्वागत छ यहाँलाई धामी किचनमा। आज हामी बनाउँछौँ अन्डा करी। आउनुहोस् सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सुरुमा मैले 5 वटा अन्डा लिए। एउटा अन्डा पकाउने बेला फुटेको थियो, बोइल गर्ने बेला, त्यसलाई मैले छुट्याइदिन्छु। तपाईहरु देख्न सक्नुहुन्छ मैले यसलाई यसरी छुट्याइदिए। अब मैले एउटा कराई लिए, कराईमा तेल राखिदिन्छु। अन्डालाई फ्राई गर्नुपर्छ, रातो हुन्जेलसम्म फ्राई गर्नुपर्छ। त्यसको लागि मैले तेल राखिदिए। तेललाई 4-5 मिनेट मैले तताउँछु। तेल लगभग तातिसकेको छ। अब मैले यसमा अन्डा फ्राई गर्छु। अन्डालाई मैले एक एक गरेर हाल्छु। 5 वटा अन्डाहरू राख्छु। 5 वटा अन्डा राखिसकेपछि मैले यसलाई चलाउँछु। 5 मिनेट जति फ्राई गर्छु। देख्न सक्नुहुन्छ तपाईले फ्राई गरेको अन्डा रातो भइसकेको छ। अब मैले 3 वटा प्याज लिन्छु। 3 वटा प्याजलाई ठुलठुलो पारेर चप गर्छु। एक दानाको 6 पिस जति बनाउँछु। यसरी चप गर्नुपर्छ। तपाई देख्न सक्नुहुन्छ चप भइसकेको छ। अब मैले एउटा मिक्सर लिए। मिक्सरमा लसुन राखे, अदुवा। अब मैले प्याजलाई राखिदिन्छु। प्याजलाई राखेर यो सबैको पेस्ट बनाउँछु मिक्सरमा राखेर। तपाई देख्न सक्नुहुन्छ पेस्ट पनि भइसकेको छ। अब मैले फ्राई गरेर राखेको अन्डालाई लिए। अन्डामा प्वाल पार्नुपर्ने हुन्छ। प्वाल पार्नको लागि मैले टुथपिकको युज गरिरहेको छु। तपाई चम्चा, टुथपिक जेले पनि प्वाल पार्न सक्नुहुन्छ। यो प्वाल पार्यो भने भित्रसम्म रस जान्छ, ग्रेभीहरु छिर्छ भित्रसम्म, अनि मिठो स्वाद आउँछ। अन्डामा प्वाल यसरी नै हो पार्ने। तपाई देख्न सक्नुहुन्छ मैले 5 वटै अन्डामा यसरी नै प्वाल पारेर राखिसके। अब हामीले टमाटरको पेस्ट बनाउँछौं। टमाटरको पेस्ट बनाउनको लागि सुरुमा हामीले टमाटरलाई चप गर्छौं। टमाटर चप गर्दाखेरि अगाडि प्याजलाई चप गरे जसरी ठुलठुलो टुक्रामा काट्नुपर्छ। मैले टमाटरलाई चप गरिसके। अब पहिलेकै जस्तै गरेर यसलाई पनि हामीले मिक्सरमै राख्छौं। मिक्सरमा मैले राखिदिए। टमाटर हामीले मिक्सरमा राखिसक्यौं। अब हामीले यसको पेस्ट बनाउँछौं। पेस्ट भइसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ। अब यो पेस्टलाई एउटा कचौरामा राखिदिए मैले। ल हेर्नुस् त टमाटरको पेस्टको कलर कति राम्रो आइसकेको छ। अब मैले करीको पेस्ट बनाउँछु। पेस्ट बनाउनको लागि मैले सुरुमा कराई राखे। कराईमा मैले 2 चम्चा जति घिउ राखिदिन्छु। घिउ पग्लिदै छ। अब मैले घिउ पग्लिसकेको छ। तेजपत्ता राख्छु। तेजपत्तालाई चलाउँछु। तेजपत्ता चलाइसकेपछि मैले इलाइची र सुकमेललाई फुटाएर राखिदिन्छु। यसको भित्रको स्वाद बाहिरसम्म आओस्। अब मैले ल्वाङ पनि राखिदिन्छु यसमा। ल्वाङ राखेर नि चलाइदिन्छु। अब मैले यसमा दानावाला जिरा राख्नुपर्ने हुन्छ। मैले जिरा राखिदिए। जिरा राखेर पनि यसरी नै हो हामीले चलाउने। यसलाई पनि मैले 20-25 सेकेन्ड जति मात्रै चलाए। यति चलाइसकेपछि अब हामीले पहिले प्याज, लसुन, अदुवाको पेस्टलाई फुट्छौं। यसलाई चाहिँ अलि धेरै समय लिएर फुट्नुपर्छ। प्याजमा पानी हुन्छ। प्याजको पानी नसुकुन्जेलसम्म यसलाई फुटिराख्नुपर्छ। प्याजको पानी सुकिसकेको छ। तपाई देख्न सक्नुहुन्छ। यो मजाले फ्राई भइसकेको छ। अब मैले यसमा टमाटरको पेस्ट एड गर्नुपर्ने हुन्छ। मैले टमाटरको पेस्टलाई एड गरिदिए। अब मैले दुवै पेस्टलाई मिलाउँछु। पेस्ट लगभग मिलिसकेको छ। अब यसमा मैले मसला राख्छु। मैले बेसार पाउडर राखे, खुर्सानीको धुलो पनि राखिदिए थोरै। अब मैले स्वाद अनुसार नुन राखिदिन्छु।
नुनपछि मैले थोरै गरम मसला राखिदिन्छु 1.5 चम्चा जति। अब मैले रातो खुर्सानीको पेस्टलाई राखिदिन्छु, यसले कलर राम्रो बनाउँछ। यो सबै राखेर मैले चलाउँछु। यसलाई मैले 5 मिनेट जति पकाएँ। अब अन्डा राखिदिन्छु यसमा। अन्डा पाक्दै गर्छ। तपाई हाम्रो भिडियो हेर्दै यहाँसम्म आइसक्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। तपाई देख्न सक्नुहुन्छ अन्डा र ग्रेभी मिसिसकेको छ। अब मैले यसमा धनियालाई एड गरिदिन्छु। अब मैले यो धनिया राखेर पनि चलाइदिन्छु। अब करी तयार भइसकेको छ। करीलाई मैले रोटीसित सर्भ गर्छु। तपाई देख्न सक्नुहुन्छ मैले रोटीसित सर्भ गरेँ।